धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद अमेरिकी पुरस्कार इन पर्सन रिपोर्टर्स अवार्डद्वारा मानव बेचबिखन विरुद्धको अभियान शक्ति समूह परिवारकी कार्यकारी निर्देशक सुनिता दनुवार सम्मानित हुनुभएको छ शक्ति समूहले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अमेरिकी सरकारको प्रतिष्ठित टिप हिरो 2018 सम्मानबाट सुनिता दनुवार सम्मानित भएको जानकारी गराएको हो पत्रकार सम्मेलनमा बोल्दै सम्मानित सुनिता दनुवारले उक्त सम्मानले अझै मानव बेचबिखन विरुद्धको लडाईँमा आफू लड्नका लागि हौसला मिलेको बताउनुभयो अवार्डले महिला सशक्तिकरण र प्रभावितहरूलाई पुनर्स्थापना गर्ने काममा लाग्न झनै ठूलो हौसला मिलेको उहाँको भनाइ छ अनेकन बहानामा नेपाली चेलीबेटीहरू भारत खाडी मुलुक र अन्य तेस्रो मुलुकहरूमा बेची नपुगेको भन्दै उहाँले यस्तो विकराल स्थितिको अन्त्य गर्नुको विकल्प नरहेको जिकिर गर्नुभयो अस्थिर राजनीति बेरोजगार शिक्षाको कमी प्रेम विवाह जस्ता कुराहरूका कारण नेपाली युवतीहरू अत्याचारको भुमरीमा फँसेको बताउँदै सम्मानित भएकी दनुवारले 150 जनाको उद्धार 700 बढीको पुनर्स्थापना गरेको जानकारी दिनुभयो मानव बेचबिखन विरुद्धको लडाई रोकिएको छैन झन् यस विरुद्धको लडाई लड्नुपर्छ भन्ने म महसुस गरेको छु र बेचबिखनबाट प्रभावितहरूको अधिकार संरक्षण गराई उनीहरूलाई पूर्ण समाजमा चाहिँ ससम्मानका साथ जीवनयापन गर्नको लागि विशेष अझ जिम्मेवारी थपिएको मैले महसुस गरिरहेको छु त्यसै गरी जुन यो पुरस्कारबाट सम्मानित हुनुमा महत्त्वपूर्ण रूपमा गौरवित विषय पनि हो भने साथै चुनौती पनि थपिएको अझै मैले महसुस गरिरहेकी छु पत्रकार सम्मेलनमा शक्ति समूहले मानव बेचबिखन नेपालको लागि मात्रै नभई विश्वकै डरलाग्दो विषय भएको भन्दै यसमा हातेमालो गर्न सरकारसँग आग्रह गरेको छ 180 देशमध्येबाट छानिएका 10 जना सामाजिक अभियन्ताहरूबाट सुनिता दनुवार टिप हिरो बन्न सफल हुनुभएको बताइएको छ धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद